यदि तपाईँ जबको खोजीमा हुनुहुन्छ भने इजियर जब तपाईँहरूसँग साथसाथै सँगसँगै हातोमालो गरेर अगाडि बढ्नको लागि हामी एकदम तयार छौँ। किन भन्दा तपाईँहरूले पाएको दुःख, तपाईँहरूलाई जब सेन्टरले दिएको दुःख हामीले एकदमै बुझ्छौँ। त्यसकारण हामीले तपाईँहरूलाई एकदमै हामीसँग भएका जबहरू दिएर तपाईँलाई एकदम सरलीकरण गरेर हामी तपाईँको साथसाथै तपाईँको जब करियरमा अगाडि बढ्न चाहन्छौँ। किन भन्दाखेरि अहिले बजारमा एकदमै जब सेन्टरको नाममा तपाईँको सुरुमै तपाईँ एक त पैसा नभएर तपाईँ जब गर्न जानुहुन्छ। त्यही कारण तपाईँको त्यो फाइदाका कारण फाइदा उठाएर धेरै जब सेन्टरहरूले सुरुमै तपाईँको 3500, 4000, 5000 पैसा लिएर पैसाको लागि तपाईँ काम गर्न जानुहुन्छ, तर सुरुमै पैसा मागेर तपाईँहरूमाथि अन्याय अत्याचार गरिरहेका छन्। तर त्यसको समस्याको समाधान चाहिँ इजियर जबले विगत 8 वर्षदेखि तपाईँहरूलाई यसको समस्याको समाधान गर्नलाई इजियर जबले तपाईँहरूको जब फिक्स नभएसम्म हामीले तपाईँहरूसँग कुनै पनि शुल्क नलिकन हामीले तपाईँहरूलाई जब दिन्छौँ। र हामीले यदि हामीसँग जब छैन भने तपाईँलाई होल्डिङ गराएर तपाईँलाई झुटो आश्वासन नदिएर हामीले विगत 8 वर्षदेखि यो काम गर्दै आइरहेका छौँ। यदि तपाईँहरू जब खोज्दै हुनुहुन्छ र एकदम भरपर्दो माध्यमबाट जबहरू गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले ढुक्कैका साथ यो जबलाई सिलेक्ट गरेर आफ्नो जब करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। हामीसँग काठमाडौँ, भक्तपुर, ललितपुरमा विभिन्न जबहरू रहेका छन् भने हामीसँग काठमाडौँ अथवा बागमती प्रदेशभन्दा पनि अरू ठाउँहरूमा पनि हामीसँग काठमाडौँ बाहिर पनि अथवा भ्याली बाहिर, उपत्यका बाहिर पनि हामीसँग विभिन्न ठाउँहरूमा नेपाल अधिराज्यभरि विभिन्न कम्पनीहरूलाई भ्याकेन्सीहरू आवश्यकता परेको हुन्छ। राम्रो क्यान्डिडेटहरू तपाईँसँग एक्सपिरियन्स भएका क्यान्डिडेटहरू आवश्यकता परेको हुन्छ। हामीसँग अल ओभर नेपाल नै काम गर्ने छौँ भन्दै हामीसँग भएका आजका विभिन्न जबहरूको बारेमा तपाईँहरूलाई हामीले विस्तृत रूपमा बुझाउन गइरहेका छौँ। हामीसँग काठमाडौँ, भक्तपुर र ललितपुर गरेर विभिन्न ठाउँहरूमा विभिन्न कम्पनीहरूमा हामीसँग लगभग 700 देखि 800वटा भ्याकेन्सीहरू रहेको छ। त्यसकारण तपाईँसँग भएका एक्सपिरियन्स, तपाईँसँग भएका दक्षता, तपाईँसँग भएको क्षमता भन्दा पनि हामीले सबै यो भिडियोमा भन्न नसके पनि तपाईँसँग कुनै स्पेसल फिल्डमा क्षमता छ, यदि तपाईँ कुनै जब खोजिरहनु भएको छ, तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि अथवा तपाईँ पार्ट टाइम फुल टाइम जबहरू खोजिरहनु भएको छ भने तपाईँले ढुक्कका साथ आफूसँग भएका क्षमताहरू अथवा तपाईँसँग फ्रेसर हुनुहुन्छ, क्षमता छैन भने पनि ढुक्क भएर यो जबलाई फोन गर्न सक्नुहुन्छ अथवा अफिसमै आएर हाम्रो अफिस मित्र पार्कमा रहेको छ। यदि तपाईँ आएर अफिस भिजिट गरेर हामीसँग भएका विभिन्न जबका क्याटेगोरीहरू, विभिन्न जबहरूको बारेमा बुझ्न सक्नुहुन्छ। किन भन्दाखेरि यहाँ आएर जब बुझ्दैमा कुनै पनि शुल्क लाग्दैन। त्यसको तपाईँ ढुक्क भएर, तपाईँ निर्धक्क भएर हाम्रोमा आएर मजाले बुझ्न सक्नुहुन्छ। र हामीसँग काठमाडौँ, भक्तपुर, ललितपुर गरेर विभिन्न सेक्टरहरू, विभिन्न क्षेत्रहरू, विभिन्न क्याटेगोरीका जबहरू छन्। जस्तै हामीसँग हामीले गर्ने भनेका अकाउन्टिङ, सेल्स रिप्रेजेन्टेटिभ, हामीसँग चाहिँ सेक्युरिटी गार्ड, रिसिप्सनिस्ट, डकुमेन्टेसन अफिसर, काउन्सिलर, ग्राफिक डिजाइनर, रिसिप्सनिस्टहरू, फ्रन्ट डेस्क अफिसरहरू लगायत हामीले विभिन्न सेक्टर, डेलिभरी बोय, सेल्स पर्सन, हरेक सेक्टरमा, हरेक क्षेत्रमा हामीले काम गर्छौँ। त्यसकारण तपाईँहरू कुनै पनि जबहरू खोज्दै हुनुहुन्छ, तपाईँ रियल जब खोज्दै हुनुहुन्छ, जब पाइरहनु भएको छैन भने ढुकेका साथ आउन सक्नुहुन्छ। हामीसँग रहेका जबहरू यस प्रकार रहेका छन्, हामीले अगाडि बढ्ने नै छौँ। यदि तपाईँहरू जापानिज टिचर हुनुहुन्छ, पिटी टिचर हुनुहुन्छ र आइएल्स पढाउन सक्नुहुन्छ मजाले भने हामीसँग काठमाडौँका विभिन्न कन्सल्टेन्सीहरूबाट भ्याकेन्सी आएको हुँदा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। घरमा नबस्नुहोस्, किनभने हामीसँग जब आइसकेको छ, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ कार्पेन्टर हुनुहुन्छ, कलर पेन्टिङ गर्नुहुन्छ र घर बनाउने मिस्त्री हुनुहुन्छ भने तपाईँहरूका लागि पनि हामीले एकदमै राम्रो भ्याकेन्सी लिएर आइसकेका छौँ। काठमाडौँका विभिन्न क्षेत्रहरूमा हामीलाई 20 जना कार्पेन्टरहरूको आवश्यकता परेको छ भने कलर लाउने, यदि तपाईँ मिस्त्री हुनुहुन्छ, मिडियम हुनुहुन्छ, तपाईँलाई कलर लाउन आउँछ, तपाईँ बिगनर हुनुहुन्छ, तपाईँ मिडियम टाइपको कलर लाउन सक्नुहुन्छ र तपाईँ एकदमै मिस्त्री हुनुहुन्छ भने तपाईँहरूको लागि पनि हामीले एकदमै राम्रो स्यालेरी, एट्र्याक्टिभ डे बाई डे स्यालेरी अथवा मन्थली स्यालेरीको साथमा हामीले तपाईँहरूलाई भ्याकेन्सी लिएर आइसकेका छौँ। यदि तपाईँ कलर सम्बन्धी काम गर्न जान्नुहुन्छ र घरमा बसिरहनु भएको छ भने छिटोभन्दा छिटो तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। इजियर जब मित्र पार्कमा रहेको छ, आएर तपाईँहरूले यो जबहरू गर्न सक्नुहुन्छ। यदि तपाईँ घर बनाउने मिस्त्री सम्बन्धी काम गर्न जान्नु भएको छ, घर बनाउने कामहरू गर्न जान्नु भएको छ, तपाईँहरूलाई आउँछ भने तपाईँहरूको लागि पनि हामीले 10 जनाको लागि काठमाडौँका विभिन्न ठाउँहरूमा भ्याकेन्सी लिएर आएका छौँ। यदि तपाईँहरू घर बनाउने मिस्त्री सम्बन्धी कामहरू गर्न जान्नु भएको छ भने तपाईँहरूको लागि पनि हामीले ठ्याक्कै 10 जनाको लागि भ्याकेन्सी लिएर आएका छौँ। तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँमा, भक्तपुरमा अथवा ललितपुरमा बस्नुहुन्छ र तपाईँलाई बस्ने व्यवस्था सहित हामीलाई 100 जना विक बनाउने कामदारहरूको आवश्यकता परेको छ। यदि तपाईँको हात एकदम राम्रो चल्छ, आँखा राम्रोसँग देख्नुहुन्छ, 18 देखि 30 वर्ष हुनुहुन्छ र तपाईँले पढे लेखेको हुनुहुन्न भने पनि तपाईँले गर्न मिल्ने काम छ। तपाईँलाई काम गर्न आउँदैन भने तपाईँलाई ट्रेनिङ दिएर यो काम गरिनेछ। हामीलाई टोटल काठमाडौँको लागि 100 जना मान्छे आवश्यकता परेको छ। त्यही बस्ने होस्टेलको व्यवस्था सहित तपाईँलाई स्टार्टिङ स्यालेरी पनि 10,000 प्लस हुनेछ। यदि तपाईँले राम्रो काम गर्नु भने बढ्दै जानेछ। तपाईँलाई ट्रेनिङ दिएर तपाईँलाई ढुक्कका साथ काम गराइनेछ। यदि तपाईँ पढे लेखेको हुनुहुन्न, आँखा राम्रो देख्नुहुन्छ र हात मजाले चल्छ भने 100 जनाको लागि हामीले
भ्याकेन्सी लिएर आएका छौँ। यदि तपाईँ बाहिर बाहिरबाट काठमाडौँ आएर बसेर काम गर्न चाहनुहुन्छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ, तर तपाईँको हात र आँखा चाहिँ चाँडो चल्नुपर्छ। त्यस कारण तपाईँहरू एकदम पढे लेखेको हुनुहुन्न भने तपाईँ जब पाइरहनु भएको छैन भने यो जबलाई तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो यो जबलाई फोन गरेर अथवा अफिसै भिजिट गरेर यो जबको लागि बुझ्न सक्नुहुनेछ। हामीलाई काठमाडौँका विभिन्न ठाउँहरूमा स्पेसल्ली चाबेल र माछापोखरी अनि पुतली सडकका एरियाहरूमा हामीलाई रिसेप्सनिस्टको आवश्यकता परेको छ। समय बिहान 10 बजेदेखि 5 बजेसम्म हुन्छ भने कुनै ठाउँमा 9 बजेदेखि 6 बजेसम्म अथवा 5 बजेसम्म हुन्छ भने समयहरू चाहिँ तपाईँको मिलाएर तपाईँको ठाउँअनुसार फरक हुन्छ, तर म्याक्सिमम ठाउँहरूमा चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म हुन्छ। एकदमै राम्रो स्यालेरी व्यवस्थाको साथमा तपाईँहरूले यो काम रिसेप्सनिस्टको जबको खोजीमा हुनुहुन्छ भने छिटोभन्दा छिटो तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीसँग एकदम लिमिटेड सिटहरू रहेको छ, तपाईँले छिटोभन्दा छिटो एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँ बाहिर गएर बसेर काम गर्न चाहनुहुन्छ, होटल रेस्टुरेन्टको काम आउँछ, तपाईँलाई थकाली खाना बनाउन आउँछ, तपाईँलाई सेकुवा बनाउन आउँछ भने हामीसँग मेलम्चीको लागि बस्ने खाने व्यवस्था सहित स्यालेरी पनि 25,000 भन्दा बढी स्यालेरीका साथमा एकजना सेकुवा बनाउन जान्ने मान्छे र एकजना थकाली खाना बनाउन जान्ने मान्छे हामीलाई 2 जनाको आवश्यकता परेको छ। यदि तपाईँ एकदम काठमाडौँभन्दा बाहिर गएर सुन्दर रमणीय स्थानमा बसेर त्यो पनि मेलम्ची जस्तो ठाउँमा बसेर काम गर्न चाहनुहुन्छ र मनङ्गे पैसा आर्जन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई बस्ने खाने व्यवस्था सहित हामीले 2 जना ल्याइदिइसकेका छौँ। भने हामीलाई यसरी नै थली काठमाडौँका विभिन्न ठाउँहरूमा हामीलाई कुक, वेटर, कुक हेल्परहरू आवश्यकता परेको छ। त्यस कारण तपाईँहरू छिटोभन्दा छिटो तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ होटल रेस्टुरेन्ट सम्बन्धी, हस्पिटालिटी सम्बन्धी जबहरूको खोजीमा हुनुहुन्छ भने इजियो जबले थुप्रै नै भ्याकेन्सीहरू तपाईँहरूको लागि ल्याइसकेको छ। त्यस कारण तपाईँहरू छिटोभन्दा छिटो आउन सक्नुहुन्छ। हामीलाई यसै गरी काठमाडौँका विभिन्न ठाउँहरूमा हामीलाई सेल्सम्यानहरूको आवश्यकता परेको छ। यसरी नै तपाईँहरू ग्राफिक डिजाइनर हुनुहुन्छ र काम पाइराख्नु भएको छैन भने तपाईँहरूको लागि हामीले स्पेसल अपर्च्युनिटी लिएर आइसकेका छौँ। काठमाडौँका विभिन्न ठाउँ जस्तै चाबेल, सुकेधारा, कलङ्की, पुतली सडक एरियामा हामीले तपाईँहरूको लागि र बागबजार एरियाका लागि हामीले ग्राफिक डिजाइनरको आवश्यकता परिसकेको छ। हामीलाई तपाईँहरूले यदि ग्राफिक डिजाइनर हुनुहुन्छ, जब पाइरहनु भएको छैन, राम्रो स्यालेरी पाइरहनु भएको छैन भने तपाईँहरूको लागि हामीले स्पेसल एकदमै राम्रो स्यालेरीका साथमा बिहान 10 बजेदेखि बेलुका 6 बजीसम्म गर्ने जब हामीले लिएर आइसकेका छौँ। यदि तपाईँ ग्राफिक डिजाइनर हुनुहुन्छ, जब पाइरहनु भएको छैन भने छिटोभन्दा छिटो इजियो जबलाई सम्पर्क गर्नुहोला। किन भन्दाखेरि इजियो जबले तपाईँहरूको लागि ग्राफिक डिजाइनर ल्याइसक्यो, तर लिमिटेड सिटहरू आवश्यकता छ। त्यस कारण छिटोभन्दा छिटो गर्नुहोला। र यदि तपाईँहरू सेल्सम्यान हुनुहुन्छ र काठमाडौँ, भक्तपुर र ललितपुरको ठाउँहरूमा एकदम राम्रो स्यालेरीका साथमा तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि, यदि तपाईँले +2 सक्नु भएको छ र तपाईँ फ्रेसर हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न मिल्छ। त्यस कारण हामीलाई काठमाडौँका विभिन्न ठाउँ भक्तपुर, पाटन अनि ललितपुर अनि काठमाडौँका लागि हामीलाई 50 जनाभन्दा बढी सेल्सम्यानको आवश्यकता छ र तपाईँले +2 सकेर घरमा बसिरहनु भएको छ भने तपाईँले जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ मजाले बोल्न सक्ने हुनुपर्छ र गुड डिल गर्न सक्ने हुनुपर्छ। पसल गएर अर्डरहरू नोट गर्न सक्ने हुनुपर्छ। यदि तपाईँ पसलहरू गएर राम्रोसँग अर्डरहरू लिन सक्नुहुन्छ, गुड कम्युनिकेसन गर्न सक्नुहुन्छ भने यो जबले तपाईँलाई कुरिरहेछ। किन भन्दाखेरि काठमाडौँका सबै ठाउँमा भएको जब चाहिँ हामीले तपाईँहरूलाई ल्याइसकेका छौँ। सेलको जब हामीसँग छ। त्यस कारण तपाईँले छिटोभन्दा छिटो एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले जब पाइँदैन कि भनेर एप्लाई गर्नु भएन भने तपाईँहरूले जब पाउनुहुन्न, तपाईँभन्दा जसले एप्लाई गर्नुहुन्छ उहाँले पाउनुहुन्छ, तपाईँ पछाडि पर्नुहुन्छ। त्यस कारण छिटोभन्दा छिटो एप्लाई गरौँ र हामीसँग यसरी नै विभिन्न सेक्टरहरू, विभिन्न क्षेत्रहरूमा हामीसँग थुप्रै नै जबहरू छ। यदि जब नपाएर तपाईँहरू घरमा बसिरहनु भएको छ, तपाईँको आफन्त साथीभाइहरूले जबको खोजीमा हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरेर सहयोग गरिदिनुहोस् र हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँहरू खाली हुनुहुन्छ भने चाँडोभन्दा तपाईँहरूले जब पाउनुहुनेछ र तपाईँहरूले इजियो जबलाई ढुक्कका साथ विश्वास गरेर आफ्नो जब करियर यहाँबाट स्टार्ट गर्न सक्नुहुन्छ। यदि जब नपाएर तपाईँहरू खाली हुनुहुन्छ, तपाईँको आफन्तहरू खाली हुनुहुन्छ, साथीभाइहरू खाली हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनुहोस् र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। किन भन्दाखेरि जब सम्बन्धी, जब खाली हुनुहुन्छ, बेरोजगार सम्बन्धी सबैभन्दा पहिला तपाईँहरूले हेरेर पाउनुहुनेछ र तपाईँहरूका साथीभाइ आफन्त तपाईँले जब पाउनुहुनेछ। बेरोजगारीको एक मात्र सल्युसन इजियो जब तपाईँहरूकै लागि।